नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना महामारीबाट एकै दिन 15 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 360 पुग्यो। आज 1170 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 512। भ्रष्टाचार नियन्त्रण गर्न सरकार असफल भएको पूर्व प्रधानमन्त्री माधव नेपालको आरोप। अख्तियारको भूमिकामाथि पनि प्रश्न। जग्गा किता काठ फुकुवा गर्ने सरकारको निर्णयमा सर्वोच्चको रोक। उच्च अदालतद्वारा मल आपूर्ति नगर्ने सैलुङ कम्पनीलाई कालो सूचीमा नराख्न अन्तरिम आदेश। 47 जिल्लामा लागू वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा चरम व्यथिति। वन प्रणालीमा कर्मचारी नै संलग्न। कार्यक्रम स्थगनको प्रतिवेदन प्रधानमन्त्रीको हातमा। र पार्टीको नेता चुनिएपछि जापानमा योसिहिदे सुगा प्रधानमन्त्री हुने पक्का। खस्किँदो अर्थतन्त्र उकास्ने मुख्य जिम्मेवारी। कोरोना भाइरस संक्रमणका कारण 24 घण्टाभित्र काठमाडौँमा 6 सहित 15 जनाको मृत्यु भएको छ। यो एकै दिन अहिलेसम्मकै धेरै मृत्यु हो। भाइरसका बिरामीमध्ये मृत्यु हुनेको संख्या 360 पुगेको छ। यस्तै उपत्यकामा 512 सहित 1170 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 5 पुरुष र 1 महिलाको मृत्यु भएको छ। यस्तै मोरङमा 2, भक्तपुर, ललितपुर, रामेछाप, गोर्खा, नवलपरासी, पर्सा र कपिलवस्तुका 1-1 संक्रमितको मृत्यु भएको छ। भदौ लागे यताको 29 दिनमा भाइरसका बिरामी मध्ये 256 जनाको मृत्यु भइसकेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 10,878 जनाको PCR परीक्षण गर्दा 1,170 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 440, भक्तपुरमा 43 र ललितपुरमा 29 जनामा संक्रमण देखिएको छ। उपत्यकामा भाइरस संक्रमितको संख्या 12,000 नागेको छ। तीमध्ये 9,500 काठमाडौँका हुन्। रूपन्देहीमा 81, कैलालीमा 70, कास्कीमा 54, सुनसरीमा 46, दाङमा 45, सुर्खेतमा 39, सिराहामा 34, मोरङमा 32 र चितवनमा 31 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बाँकेमा 24, ओखलढुङ्गामा 19, काभ्रेमा 18, तनहुँमा 17 र मकवानपुरमा 14 जनामा भाइरस देखिएको छ। मन्त्रालयका अनुसार 179 बिरामीको आइसियुमा र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। एकै दिन 879 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 39,576 पुगेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले असोज पहिलो सातादेखि लामो दूरीका यातायात र आन्तरिक हवाई सेवा सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको CCMCको बैठकले असोज 5 गतेदेखि लामो दूरीका यातायात र दोस्रो सातादेखि आन्तरिक हवाई सेवा सञ्चालन गर्ने निर्णय गरेको हो। CCMCको निर्णय अनुमोदनका लागि अहिले मन्त्री परिषद बैठक बसिरहेको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा 3 घण्टादेखि जारी छ। कोरोना भाइरस संक्रमण बढिरहे पनि नेपालीको मुख्य चाड दशैं र तिहारलाई समेत ध्यानमा राखी यातायात र हवाई सेवा खुल्ला गर्न लागेको एक मन्त्रीले जानकारी दिएका छन्। सर्वोच्च अदालतले जग्गाको कित्ताकाठ खुलाउने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश सुष्मलता माथेमाको इजलासले असोज 8 सम्म निर्णय कार्यान्वयन नगर्न आज आदेश दिएको हो। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले नियमावली मन्त्री परिषदमा विचाराधीन रहेको अवस्थामा जग्गा कारोबारीलाई फाइदा हुने गरी भदौ 18 मा कित्ताकाठ खुलाउने निर्णय गरेकी थिइन्। निर्णय बदर गर्न माग गर्दै अधिवक्ता सन्तोष भण्डारीले रिट दायर गरेका थिए। सर्वोच्चले रिटका दुवै पक्षलाई असोज 8 गते बहसमा बोलाएको छ। 2074 साउनमा तत्कालीन भूमि व्यवस्था मन्त्री गोपाल दहितले कृषि योग्य जग्गाको कित्ताकाठमा रोक लगाएका थिए। उता उच्च अदालत पाटनले भने सम्झौता अनुसार रासायनिक मल आयात नगरी अभाव सृजना गराउने 2 ठेकेदार कम्पनी विरुद्धको कारबाही रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश रमेश प्रसाद भण्डारीको एकल इजलासले सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिप्रपोज कम्पनीसँगको सम्झौता खारेजको कारबाही कार्यान्वयन नगर्न कृषि सामग्री कम्पनीको नाममा आदेश दिएको हो। कम्पनीले कृषि मन्त्रालयको निर्देशनमा भदौ 21 मा सम्झौता रद्द गरी कालो सूचीमा राख्ने र धरौटी जफत गर्ने कारबाही प्रक्रिया अघि बढाएको थियो। अदालतले दुवै पक्षलाई भदौ 31 गते छलफलमा बोलाएको छ। सैलुङ र होनीको इन्टरप्राइजेसले वैशाख दोस्रो साता गरेको सम्झौता अनुसार भदौ 20 सम्म मल आपूर्ति गर्नुपर्नेमा खरिद प्रक्रिया नै अघि बढाएका थिएनन्।
सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न नसकेको आरोप लगाएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडमा कुरा गर्दै वरिष्ठ नेता नेपालले एकपछि अर्को गर्दै भ्रष्टाचारका घटना भइरहँदा पनि सरकारले केही गर्न नसकेको बताए। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामा समेत प्रश्न उठाएका छन्। भ्रष्टाचारका घटनाहरू एकपछि अर्को घटिरहेका छन् र त्यसलाई उन्मुक्ति दिने काम भएको छ। कस्तोसम्म विडम्बना छ भने अख्तियारकै कुरा म गर्न चाहन्छु। 1000 रुपियाँ घुस खायो भनेर एउटा व्यक्तिलाई 42 दिनसम्म कस्टडीमा राखेर आत्महत्या गरेर मर्ने स्थितिमा पुर्यायो। तर अरब भ्रष्टाचार गर्नेहरूलाई छुट दियो। नेकपाभित्रको विवादको प्रसङ्गमा नेता नेपालले आफूलाई पार्टीको एकल अध्यक्ष र प्रधानमन्त्री बन्ने प्रस्ताव समेत आएको बताए। तर पदभन्दा विधि र पद्धति आफ्ना लागि मुख्य भएको उनको भनाइ छ। शुक्रबारको सहमतिपछि अब पार्टी पद्धतिमा चल्ने वरिष्ठ नेता नेपालको विश्वास छ। कार्यक्रम फायरसाइड यो समाचार बुलेटिनपछि राति 9 बजे प्रसारण हुनेछ। सरकारले निकै महत्त्व दिएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा कर्मचारीसँगै मिलेमतोमा ठेकेदार र काठ व्यापारीले वन फडानी गरिरहेका छन्, जसका कारण उच्चस्तरीय सरकारी छानबिन समितिले कार्यक्रम अगाडि नबढाउन सुझाव दिएको छ। कार्यक्रममा भएको अनियमितताबारे संसदीय समितिले पनि छानबिन गरिरहेका छन्। 2071 मा सुरु भएको कार्यक्रम अहिले 47 जिल्लाका 750 सामुदायिक, 15 साझेदारी र 6 वटा राष्ट्रिय वनमा लागू छ। अधिकांश जिल्लामा व्यापक रुख फडानी भइरहेको छ। कञ्चनपुर, कैलाली, बाँके र सिन्धुलीमा व्यापारी र ठेकेदारले कर्मचारीसँगको मिलेमतोमा कार्यक्रमले तोके भन्दा 3 गुणासम्म बढी रुख कटान गरेको पाइएको छ। कैलालीमा 1,51,000 घनफिट काठ काट्न स्वीकृति दिएकोमा 4,41,000 घनफिट काटिएको र यसमा वन कर्मचारीकै मिलेमतो रहेको पाइएपछि सरकारले नै गठन गरेको उच्चस्तरीय छानबिन समितिले कार्यक्रम रोक्न भनेको छ। जेठ 15 गते गठित समितिले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदनमा अहिलेकै अवस्थामा कार्यक्रम अगाडि बढाए वन उजाड हुन सक्ने औल्याइएको छ। यसलाई सुधार नगरिकन, यसमा राम्रो विचार नगरिकन अहिलेकै अवस्थामा जाँदाखेरि यसले चाहिँ वन व्यवस्थापनमा त्यति सकारात्मक परिणाम दिँदैन। अपारदर्शी तरिका यो चाहिँ वन प्राधिकरणले मात्रै चाहिँ धेरै जस्तो चाहिँ उनीहरूको चाखमा, उनीहरूको स्वार्थमा भएको जस्तो एउटा त्यो देखिन्छ। कति वर्षका रुख काट्ने अनि कसरी काट्ने, त्यो कति वर्षमा चाहिँ सालको रुख परिपक्व हुन्छ भन्ने खालको कुराहरूलाई अलिकति विचार नगरिकन अब सालका रुख अब परिपक्व भए, अलिकति बुढा भए, काट्ने, सबै काट्ने अब भन्ने कुरामै पनि बहस छ। सरकारले पुराना रुखलाई काठको रूपमा प्रयोग गर्ने र नयाँ बिरुवा हुर्काउने लक्ष्यसहित कार्यक्रम सुरु गरेको थियो। तर लक्ष्य अनुसार काम हुनुको साटो मिलेमतोमा बन्नै सखा पार्न लागि उजुरीपछि संसदका सार्वजनिक लेखा र कृषि सहकारी तथा प्राकृतिक स्रोत साधन समितिले उपसमिति नै बनाएर छानबिन गरिरहेका छन्। ती दुवै समितिले प्रतिवेदन भने तयार पारेका छैनन्। प्रतिवेदन अहिले तयार भइसकेका छैन, अन्तिम चरणमा छ। प्रतिवेदन अब केही दिनमा हामीले फाइनल गर्छौँ होला। समग्र रूपमा वैज्ञानिक वनको अवधारणा त्यसलाई आफैमा नराम्रो भन्न चाहिँ मिल्दैन, त्यो राम्रै हो। तर त्यो अवधारणा अनुसारको चाहिँ फिल्डमा काम नगरिएको पाइयो र बदमाशी व्यापक रूपमा भएको पाइयो। त्यसकारणले यो उपयुक्त हो कि होइन भन्ने विषयमा चाहिँ यो वैज्ञानिक वन ठिक हो कि होइन भन्ने विषयमै 3-3वटा छानबिन समितिहरू गठन भइसकेका छन्। वन फडानीमा सरकारी कर्मचारीकै मिलेमतो देखिएको प्रतिवेदन प्रधानमन्त्रीको हातमा परिसकेकाले दोषीमाथि कारबाही गर्न ढिलाइ गर्नु हुँदैन। प्रतिवेदन दराजमा थन्काएर अनिर्णित भए एकातिर दोषीको मनोबल बढ्नेछ भने अर्कातिर लामो समयदेखि वन संरक्षण गर्दै आएको समुदाय निरुत्साहित हुनेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कोरोना भाइरस महामारीको मुख्य केन्द्र काठमाडौँमा संक्रमितको संख्या 9,000 नाघिसकेको छ। काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर साक्य आफै पनि संक्रमित भए। 13औं दिनमा उनी आइतबार संक्रमणमुक्त भए। निको हुनुअघि उनले आफ्ना लागि 5 तारे सुविधा सम्पन्न होटललाई आइसोलेसन बनाए, जबकि महानगरले आइसोलेसन नबनाएका कारण धेरैजसो संक्रमित आफ्नै घरमा बसिरहेका छन्।
काठमाडौँमा भाइरस सङ्क्रमितको सङ्ख्या 1 महिनामै 8,000 थपिए पनि महानगरले आइसोलेसन निर्माणमा लगानी गरेको छैन, जसका कारण काठमाडौँका धेरैजसो सङ्क्रमित घरमै छन्। तर महानगर प्रमुख शाक्य भदौ 15मा आफूलाई सङ्क्रमण देखिएपछि अलगिएर बस्न 5 तारे होटल सोल्टी पुगे। उनी त्यहाँ 10 दिन बसे। उनी बसेको प्रिन्सेप विङको एउटा कोठाको शुल्क 10 देखि 14,000 रुपैयाँ पर्छ। शाक्य महानगर प्रमुखको जिम्मेवारीमा हुँदैनथे भने उनी कहाँ बसे भन्नेमा चासो हुँदैनथ्यो। सङ्क्रमण परीक्षणमा खर्च नै गर्नु हुँदैन भन्ने विवादास्पद अभिव्यक्ति दिएका शाक्यले होटलमा चिकित्सक र नर्सको नियमित रूपमा सेवा लिए। सङ्क्रमितका लागि आइसोलेसन बनाउने जिम्मेवारीमा चुकेका महानगर प्रमुखको सुविधा सम्पन्न होटलमा बासलाई स्वाभाविक मानिएको छैन। त्यो टोल विकास संस्थामा छलफल गर्ने प्रणाली भइदिएको भए टोल विकास संस्थाले आफ्नो टोलभरिको अवस्थालाई चाहिँ छलफल गर्ने, बहस गर्ने, के गर्नुहुन्छ के गर्नु हुँदैन, सङ्क्रमण कसरी फैलाउन नदिने, फैलिहालेपछि चाहिँ कुन ठाउँमा चाहिँ उहाँहरूलाई राख्ने, क्वारेन्टाइन कहाँ बनाउने, यो आदि उहाँहरूको सिफारिसमा स्थानीय सरकारहरूले गरेको भए यो समस्या आउँदैन थियो। अरू जसको चाहिँ घरै छैन, डेरामा बस्ने छन्, उनीहरूले सङ्क्रमण भयो भने के गर्ने भन्ने खालको कुराहरूमा चाहिँ उहाँहरूले बनाउनै पर्छ, क्वारेन्टाइन बनाउनै पर्छ, आइसोलेसन सेन्टर बनाउनै पर्छ, त्यहाँ राख्नै पर्छ। त्यो उहाँहरूको जवाबदेहिताको कुरा हो, उहाँहरूको उत्तरदायित्वको कुरा। उता महानगरकै उपप्रमुख हरिप्रभा खड्गी फुटपाथ र ठेलागाडामा व्यापार गर्न रोक्नुपर्ने माग पत्र लिएर प्रमुख जिल्ला अधिकारी कहाँ पुगिन्। सबै किसिमका पसलदेखि सपिङ मल खुल्दा खड्गीले ठेलागाडाबाट सङ्क्रमणको जोखिम देखिन्। मागपत्र बोकेर प्रमुख जिल्ला अधिकारी कहाँ जान उनलाई पदीय गरिमाले नै दिँदैन। आफ्नो जिम्मेवारी नबुझेकी खड्गीको पनि आइसोलेसन बनाउनतर्फ ध्यानै छैन, जबकि महानगरसँग स्रोत साधनको कुनै कमी छैन। यो वर्षका लागि उसँग 16 करोड बजेट छ। उनीहरूको भूमिका महानगरकै जनप्रतिनिधिलाई चित्त बुझेको छैन। आम पब्लिक हो, सबैजना मेयर पनि आम पब्लिक हो, जनप्रतिनिधि पनि आम पब्लिक हो, सबैजना मन्त्री सबै जसलाई पनि पहुँचको आधारमा पहुँचको भरमा कसैले ठुलो होटलमा बस्ने, कसैलाई एउटा साधारण होटल पनि नपाउने भन्ने कुरा हुनु हुँदैन। सबैले समान हिसाबले पाउनुपर्छ, सबैले उपचारहरू पाउनुपर्छ, सबैको आइसोलेसन वार्डहरू पाउनुपर्छ। यो भएको हुनाले समान यो पहुँचको आधारमा यो व्यक्तिले यो भन्नु हुँदैन भन्ने कुरा हाम्रो मान्यता हो। जनप्रतिनिधिले आफ्नो भूमिका देखाउने यस्तै बेला हो, तर महानगरका प्रमुख र उपप्रमुख भने जिम्मेवारीमै चुकेर एकपछि अर्को गरी विवादित भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा शर्मिला खनाल, काठमाडौँ। नेपाल र भारतबीच सीमा समस्याको विषयमा अहिले पनि संवाद हुन सकिरहेको छैन। यही बेला भारत र चीन पनि सीमा विवादको उत्कर्षमा छन्। यो अवस्थामा चीनसँग बहुपक्षीय संवाद र सहमति गरिरहेको भारतले नेपालसँग भने बारम्बार पहल गर्दा पनि चासो दिएको छैन। द्विपक्षीय सरोकार र बढ्दो भू-राजनैतिक जटिलताको अहिलेको परिप्रेक्ष्यमा नेपालले कूटनैतिक परिपक्वता देखाउँदै कसरी प्रस्तुत हुनु पर्ला, यिनै विषयमा परराष्ट्रविद भेषबहादुर थापासँग सहकर्मी नवराज पाण्डेले कुराकानी गरेका छन्। नेपाल इन्डियाको सम्बन्धको कुरा गर्दा अहिले कुन अवस्थामा छौँ हामी? कहाँनिर छ नेपाल इन्डिया सम्बन्ध? एउटा अप्ठ्यारो परिस्थितिबाट गुज्रियो। संवादहीनताको एउटा अवस्था धेरै समय भोग्नु पर्यो। त्यसको साथसाथै स्वास्थ्य सम्बन्धी चाहिँ सङ्क्रमणको अवस्थाले गर्दाखेरि पनि यसले जटिलतालाई चाहिँ अलिकति अगाडि बढायो। अहिले हेर्दाखेरि कहिलेकाहीँ म हेर्नुहोस् यो अवकाशको जिन्दगीमा सोच्छु एउटै समयमा हामीले समय बिताएको 6 दशकभन्दा लामो अवधि, त्यो बेलामा चाहिँ समय पालिएको छ, समाधानको खोजी भएको छ, तर निष्कर्षमा हामी पुग्न सकेका छैनौँ, न भारत न नेपाल। त्यसले गर्दाखेरि चाहिँ नि एउटा कता शिथिलताको एउटा चाहिँ बोझ हरेक पुस्ताले बिहोर्दै आएको छ। अब यही प्रसङ्गमा चाहिँ अलिकति सीमाको विषय पनि जोडौँ। सीमा समस्याको हिसाबले अलिकति बढेको दूरी चाहिँ घटाउनका लागि वा यो समस्या समाधानका लागि प्रयत्नहरू केही भएको हुनुपर्ने, यस विषयमा यहाँको विश्लेषण के छ? होइन, प्रयत्नको कमी होइन, समझदारीको कमी हो। सुल्झाउँ, बाटो खोजौँ भन्ने कुरामा बिचबिचमा प्रयत्न भएको पनि हो दुवै तर्फबाट। र भारत नेपालको सम्बन्धमा के छ भन्नुहुन्छ भने जटिल समस्यामा कहिलेकाहीँ प्रगतिका झल्काहरू देखिने, चिल्काहरू देखिने, तर त्यो बिचमा गएर अवरुद्ध हुने।
त्यहाँको प्रशासकीय संयन्त्र र सुरक्षाको निकायहरूको एउटा अवधारणा, त्यहाँको राजनैतिक र सामाजिक समूहको अर्को अवधारणा, यो दुईटाको बिचमा चाहिँ यहाँ चलखेल भएको। यहीँनिर चाहिँ म अलिकति हाम्रो नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको विषय पनि जोड्छु। यस्तो अवस्थामा चाहिँ यसलाई सुल्झाउनका लागि पछिल्ला प्रयत्नहरू र इपिजीको प्रतिवेदनबीच केही समन्वय वा त्यसको केही अन्तर्सम्बन्ध छ होला नि त? जहाँसम्म इपिजीको प्रतिवेदन छ त्यो एक प्रकारले सुसुप्त अवस्थामा छ। यसले जुन एउटा अग्रगामी तहमा नेपाल भारत सम्बन्धलाई पुर्याउने अपेक्षा गरेको छ त्यसका बुँदाहरूलाई सम्बोधन भयो भने नेपाल भारत सम्बन्ध विगतको जुन लामो 6 दशकको अनुभवमा शिथिल रहेका समस्याहरूलाई पनि सम्बोधनको बाटोमा ल्याइन्छ भन्ने धारणा मैले त्यति चाहिँ भन्न सक्छु। विश्व परिवेशको कुरा गर्दाखेरि चाहिँ नेपाल भारत सम्बन्ध, त्यसमा फेरि नेपाल र चीन बिचको सम्बन्ध, त्यहाँ पनि इन्डिया र चीन बिचको अलिकति यो खालको यस्तो परिवेश जसरी विकसित भइरहेको छ, यसमा अब नेपालले अपनाउनु पर्ने कूटनीतिक सुझबुझता कस्तो हो? हाम्रो स्ट्यान्ड, हाम्रो पोजिसन कस्तो हुनुपर्छ? जटिल प्रश्न उठाउनु भयो। अहिले चिसो चाहिँ जुन कोल्ड वार भन्छ नि, युद्धको अन्त भएर अहिले चाहिँ खास गरेर चाहिँ नि पहिलाका शक्तिशाली राष्ट्रहरू, पहिलेको दाजुमा त्यति शक्तिशाली नभएको नयाँ शक्तिमान मुलुकहरू अगाडि बढेको र वास्तवमा भन्ने हो भने नयाँ परिवेशको चाहिँ खोजी व्याप्त रूपमा भइरहेको छ। यो बेलामा सम्बन्धका आधारहरूमा पनि प्रश्न चिन्हहरू उठिरहेको छ। जुन तहको कूटनैतिक अभ्यास चाहिएको छ, कता कता मलाई के लाग्छ भन्नुहुन्छ भने यो नयाँ सोचाइमा अब बान्डुङ कन्फरेन्सको हाराहारीमा नेपालको जुन पुस्ताले चाहिँ अन्तर्राष्ट्रिय गतिविधिलाई बुझेर नेपालको भूमिकालाई अगाडि बढाउनको लागि जुन चाहिँ रोल खेल्यो, त्यो यो अहिले भएको समीकरणबाट राम्रोसँग अध्ययन गरेर नेपालको चाहिँ कुन ठाउँ, कुन जिम्मेवारी, कुन चाहिँ हक भन्ने कुरालाई सम्बोधन गर्नको लागि अहिलेको अहिलेको पुस्ताले त्यति प्रयत्नशील गरेको म देख्दिनँ। त्यसमाथि हेर्नुहोस् अब नेपालमा जुन राजनैतिक उथलपुथल भयो, त्यसले एउटा अहिले संविधान जारी गरेपछि नयाँ परिभाषा र नयाँ चाहिँ परिवेशमा हामी प्रवेश गरेको छौँ। अब फेडरल सिस्टमदेखि लिएर अन्य कुराहरूमा त्यसले यो राज्य सञ्चालनको प्रक्रिया र अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ आधारहरूको बारेमा गम्भीर भएर सोच्ने मात्र होइन, त्यसमा आफ्नो भूमिका खेल्नको लागि आफ्नो सामर्थ्य के छ, कसको सहयोग चाहिएको छ, कोसँग नहिचुने, कोसँग टाढा हुने भन्ने कुराको चाहिँ अभ्यास भएको, बौद्धिक अभ्यास भएको मैले चाहिँ त्यति गहिरो अभ्यास भएको मैले पाएको छैन। त्यसले गर्दाखेरि चुनौती बढेर गएको छ। समस्या समाधानको चाहिँ प्रक्रियामा अहिलेको जुन एउटा चाहिँ राजनैतिक र प्रशासकीय संरचना छ, सुरक्षा समेत यसलाई जोडेर हेरौँ, सबैको अगाडि चाहिँ चुनौती चाहिँ ज्यादै गम्भीर छ। परराष्ट्रविद भेषबहादुर थापासँगको कुराकानी पछि अब लागौँ अर्को प्रसङ्गतर्फ। वरिष्ठ चिकित्सक गोविन्द केसी 19औं पटक अनसनमा बसेका छन्। विभिन्न 6 बुँदे मागसहित केसी आजदेखि जुम्लामा अनसन बसेका हुन्। उनी लकडाउन अघिदेखि नै जुम्लामा थिए। उनी त्यहाँ बिरामीको उपचारमा संलग्न थिए। उनी जुम्ला बजार नजिकै सिंहचौर स्थित बाबिरा मन्दिरमा अनसन बसेका हुन्। गेटा मेडिकल कलेज तथा कर्णाली र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पूर्वाधार र जनशक्ति पुर्याएर पठन पाठन सुरु गर्नुपर्ने, पीसीआर परीक्षणलाई व्यापक बनाएर निषेधाज्ञा अन्त्य गर्नुपर्ने उनको माग रहेको छ। यस्तै आयल निगमको जग्गा खरिद, सेक्युरिटी प्रेस खरिदमा कमिसन मोलमोलाई, अम्नी समूहको औषधि खरिद लगायतका प्रकरणको छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन पनि केसीले माग गरेका छन्।
चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माणमा सरकारसँग छलफल बढाएपछि रक्सोल काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR बनाउन भारतले पनि चासो देखाएको छ। उसले आफ्ना प्राविधिकलाई नेपाल आउने वातावरण बनाइदिन भनेको छ। नेपाल भूराजनैतिक महत्त्वको भएकाले भारत र चीन प्रतिस्पर्धामा उत्रिए पनि रेलमार्ग बन्ने निश्चित भने छैन। रक्सोलदेखि काठमाडौँसम्म रेलमार्ग बनाउने घोषणा सरकारले बजेट मार्फत नै गरेको 4 वर्षभन्दा बढी भयो। 153 किलोमिटर लामो रेलमार्ग भारतले बनाइदिने भनेको छ। रेलमार्गको DPR बनाउन भारतले बजेट नै छुट्याएको छ, तर काम भने अगाडि बढेको छैन। जब उत्तरी छिमेकी चीनले केरुङदेखि काठमाडौँसम्म रेलमार्ग बनाउनका लागि DPRमा चासो बढायो, त्यसपछि भारतले पनि रेलमार्गको DPRमा रुचि देखाएको हो। प्रारम्भिक अध्ययन गरिसकेको भारतले DPR बनाउनका लागि प्राविधिकलाई सहजीकरण गर्ने व्यवस्था मिलाउन नेपाली पक्षसँग भनेको छ। उहाँ कोरोनाको टाइममा पनि एकदमै इगरनेस देखाउनु भएको छ र त्यसको पर्मिसन हामीले गृह मन्त्रालय मार्फत CCMCसँग लिएर उहाँहरूलाई उपलब्ध गराएपछि उहाँहरू आउनुहुन्छ र त्यही प्रोसेसमा अहिले हामी छौँ। त्यसपछि तपाईँको जम्मै उसको डिटेलिङ, त्यसपछि तपाईँको टनलहरूको जम्मै ड्रिलिङ, ब्रिजहरूको टोटल ड्रिलिङ, डिजाइन, स्टेसनहरूको टोटल ड्रिलिङ डिजाइन, रेलवे ट्र्याकहरूको टोटल फाइनलाइजेसन, जुन रेलको टोटल जुन सिस्टम छ बिफोर ट्रेन क्यान इन्टर, त्यो सबैको डिजाइन उहाँहरूले दिनुहुन्छ। रक्सोल काठमाडौँ रेलमार्ग बनाउने विषयमा नेपाल र भारतबीच 2 वर्ष पहिले नै सम्झौता भएको थियो। सम्झौता पश्चात भारतीय सरकारी स्वामित्वको परामर्शदाता कम्पनीले गरेको प्रारम्भिक अध्ययन अनुसार रक्सोलदेखि काठमाडौँसम्म रेलमार्ग बनाउन 42 किलोमिटर टनेल र 40 वटा पुल निर्माण गर्नुपर्छ। चीनिया पक्षले केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धमा 2 वर्ष अगाडि प्रारम्भिक अध्ययन गरेको थियो। दुई देशबीच पूर्व सम्भाव्यता अध्ययनको सहमति नै भइसकेको छ, तर चीनले अध्ययन भने गरिसकेको छैन। यस सम्बन्धमा चीनिया प्राविधिकले आफू कहाँ समन्वय गरेर काम गरिरहेको सरकारी दाबी छ। चीनले अहिले सिगात्सेबाट केरुङसम्म रेलमार्ग बनाइरहेको छ। नेपाललाई चीनसँग रेलमार्गले जोड्न केरुङबाट सिगात्सेतर्फ पर्ने ताइकु तालबाट काम अगाडि बढाउनु पर्छ। ताइकु तालदेखि नेपालको रसुवागढीको दूरी 100 र रसुवागढीदेखि काठमाडौँको दूरी 72 किलोमिटर छ। भूराजनीतिक महत्त्वको कारण दुई देशले रेलमार्गमा चासो बढाए पनि लाभ लिन सरकारले भने ठोस पहल कदमी लिएको छैन। खालि सिर्फ एउटा चाहिँ इन्जिनियरिङ रेलवेको पूर्वाधारको रूपमा दुईटा छिमेकीले बनाइदिए भन्ने त्यसरी मात्र नबुझेर यसका चाहिँ उहाँहरूको भूराजनीतिक चासोहरू के हुन् पहिला त्यसलाई बुझ्ने र सम्भव भएसम्म हामीले दुवै छिमेकीका भूराजनीतिक चासो र चिन्तालाई सम्बोधन गर्ने, त्यसलाई चाहिँ सहजीकरण गर्नेतिर जानुपर्छ। दुवै रेलमार्ग नेपालले आफ्नो लगानीमा बनाउन सक्ने अवस्था छैन। उनीहरूले चासो बढाएका बेला सरकारले आवश्यक सहजीकरण नगरिदिने हो भने रेलमार्ग चर्चामै सीमित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको सत्तारूढ दलका नेता योसिहिदे सुगा त्यहाँको नयाँ प्रधानमन्त्री हुने निश्चित भएको छ। सत्तारूढ दलले सुगालाई नयाँ नेताका रूपमा चयन गर्दै प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्ने निर्णय गरेको हो। 2 साताअघि सिन्जो आबेले स्वास्थ्यको कारण देखाउँदै पद त्याग्ने घोषणा गरेपछि सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले दलको नेता चयन गरेको हो। उनलाई पार्टीका 534 सांसद तथा क्षेत्रीय प्रतिनिधि मध्ये 377 जनाले मत दिएका थिए। अब बुधबार संसदको चुनावमा पार्टीको बहुमतका आधारमा सुगाले जापानको 63औं प्रधानमन्त्रीका रूपमा शपथ लिनेछन्। 71 वर्षीय सुगा पार्टीभित्र आबेका निकट मानिन्छन्। त्यसैले प्रधानमन्त्रीका रूपमा पनि सुगाले आबेकै राजनैतिक र आर्थिक नीतिलाई अघि बढाउने अनुमान गरिएको छ। यसअघि सन् 2006 मा प्रधानमन्त्री हुँदा आबेले सुगालाई आन्तरिक मामिला तथा सञ्चार मन्त्री र सन् 2012 मा मन्त्री परिषदको प्रमुख सेक्रेटरी बनाएका थिए। जापानको राजनीति र सार्वजनिक प्रशासनमा सुगा लोकप्रिय मानिन्छन्। विश्वकै तेस्रो ठूलो अर्थतन्त्र मुलुक जापानमा आउँदो वर्ष संसदीय निर्वाचन हुँदैछ। सुगाको काँधमा पार्टीको लोकप्रियता कायमै राख्दै मुलुकको खस्किदो अर्थतन्त्र उकास्ने जिम्मेवारी हुनेछ। चीनका लागि अमेरिकी राजदूत टेरी ब्यान्डस्टाडले पद छाड्ने भएका छन्।
3 वर्ष बेइजिङ बसेका राजदूत ब्रान स्ट्राडले आसन्न राष्ट्रपतिको निर्वाचन अघि अमेरिका फर्किसक्ने बताएका हुन्। अमेरिका र चीनबीच व्यापार सहितका मुद्दामा तनाव जारी रहँदा अमेरिकी राजदूतले बेइजिङ छाड्ने घोषणा गरेका हुन्। केही साताभित्र दुवै देशले एक अर्काका कूटनीतिज्ञलाई मुलुकभित्र विभिन्न गतिविधिमा रोक लगाउने निर्णय गरेका थिए। सन् 2016 को राष्ट्रपतिमा विजय भए लगतै डोनाल्ड ट्रम्प आफैले बेइजिङका लागि ब्रान स्ट्राडलाई रोजेका थिए। योजनाबद्ध होस् वा आवेशमा हत्या अपराधको चरम रूप हो। त्यसमाथि परिवार र आफन्तजनमै हुने कलहले दुर्घटना हुने बाहेक हत्यासम्मको कल्पना सायदै कसैले गर्छ। तर परिवार तथा आफन्तभित्रको समस्या समयमा समाधान नगर्दा जन्मिएको अपराधले परिवार नै सखाफ हुने स्थितिसम्म पुगेको छ। करिब 1 आनाभन्दा केही बढीमा बनेको 3 कोठे 3 तले घर, श्रीमान श्रीमती र 15 वर्षको छोरासहितको सानो परिवार। तर त्यही भित्रको कलहले हत्या र आत्महत्या हुँदै भक्तपुरको ठिमीमा एउटा परिवार नै समाप्त भयो। प्रहरीको अहिलेसम्मको अनुसन्धानले ऋण र बेमेलकै कारण सुदीप अधिकारीले परिवारकै समाप्तिको बाटो रोजेको देखिएको छ। तर अब न कसैलाई अपराधी करार गर्न सक्ने ठाउँ छ, न त न्याय दिनुपर्ने पीडित नै बाँकी छन्। यो त पछिल्लो एउटा घटना हो। मुख्यतः उपत्यका र सहरी क्षेत्रमा यस्ता कैयौँ घटना हुन थालेका छन्, जहाँ परिवारभित्रका सामान्य समस्या सल्टाउन नसक्दा ती घटना अपराधमै परिणत भइरहेका छन्। गत माघमा ललितपुर निवासी पूर्व सचिव अर्जुन कार्कीको श्रीमती मुना कार्कीको हत्या गरेर घरमा काम गर्ने विजय चौधरीले आत्महत्या गरेका थिए। प्रहरीले अपराधको अनेक पक्षमाथि अनुसन्धान गर्यो, तर अभियुक्तले नै ज्यान गुमाएपछि कुनै सुराग फेला पार्न सकेन। अन्ततः अपराध र अनुसन्धानको च्याप्टर नै बन्द भएको छ। गत शुक्रबार ललितपुरको लेले जङ्गलमा मारेर फालिएकी गीता केसीको हत्याको आरोपमा उनकै भतिज पक्राउ पर्नुले पनि अपराध घरभित्रै र आफन्तबाटै जन्मिएको देखाउँछ। विभिन्न यो फिल्महरू क्राइमका फिल्महरू यो देखिन्छ अहिले, त्योहरू हेर्ने चलन पनि बढेको छ। एउटा त्यो पनि भयो। अनि अलिकति यो चाहिँ कता जानला, सोसाइटी कता जानला भन्नेमा अब हामीलाई पनि कसो भयो कि यसको ट्रेन एनालाइसिस गर्दा यही भित्र मारि पो हाल्ने, काटी पो हाल्ने होइन। त्यो कम्तीमा पनि जस्तो भनौँ न, हिजोकै त्यही घटनामा पनि प्रहार गरेको छ धेरैचोटि। त्यो घरमै भएको चाहिँ हतियारले प्रहार भएको छ। त्यति मात्र नभएर छोराको त घाँटी नै रिटेको छ, पाइयो, आज पाइयो नि त, हामीले देख्यौँ नि त। अब अस्ति पनि गङ्गापुरमा हेर्दाखेरि त्यही देख्यो, खुट्टा पनि फाटिदिएछ, एकजना महिलाले त्यत्रो गरेछ भनेपछि त यहाँ केही न केही छ। त्यसैले हामी सबै सजग हुनुपर्छ। परिवार र आफन्तभित्रै हुने हत्याको घटनाको तथ्याङ्क हेर्ने हो भने अवस्था डरलाग्दो छ। पछिल्लो 5 वर्षको अवधिमा 2200 जनाको हत्या परिवारभित्रैका व्यक्तिबाट भएको देखिन्छ। पेशेवर अपराधीका कारणभन्दा घरभित्रै जन्मिएका समस्याले किन यति धेरै विभत्स घटनाहरू भइरहेका छन् त? एउटा इमान्दार मान्छे दुःखले बाँच्नुले, एउटा चाहिँ निष्ठा नभएको व्यक्ति सुखले मोज मस्ती गरेर बाँच्नुले जुन किसिमको कन्ट्राडिक्सन, विभेद समाजमा सिर्जना गरिएको छ, त्यसबाट व्यक्तिमा फ्रस्ट्रेसन आउँछ र त्यहाँ उसको पारिवारिक डोमेस्टिक भायोलेन्सका विभिन्न कारणहरू उठ्छन्। घर परिवारमा कलहहरू सिर्जना हुन थाल्छन्। आफ्ना प्रिय, आफ्ना नजिकका मान्छेहरूलाई मार्ने वा अपराध गर्ने र त्यसपछि आफू स्वयं पनि मर्ने गरेर अपराध घटाउने देखिन्छ। घरेलु झगडा जघन्य अपराधसम्म पुग्ने, त्यसले परिवारकै समाप्ति समेत हुनुको कारण प्राय लेनदेन, गोपनीयता, बदला र निराशसँग जोडिएको छ। अहिले परिवारभित्रको विवाद समाधान गर्न स्थानीय तहमा न्यायिक समितिको व्यवस्था भएकोले पनि अब यो विषयलाई गम्भीर रूपमा सम्बोधन गर्न आवश्यक छ, ताकि घर झगडा जघन्य अपराधसम्म पुग्नै नपाओस्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। सिन्धुपाल्चोकमा पछिल्लो 2 महिनामा मात्रै पहिरोबाट 74 जनाले ज्यान गुमाएका छन्। यसपालिको वर्षा लागेदेखि विभिन्न समय र स्थानमा आएको 18वटा ठुला पहिरोमा परि 40 जना अझै बेपत्ता छन्। पहिरोकै कारण 3297 परिवार विस्थापित भएका छन्। आइतबार बिहान झरेको पहिरोमा परेर मृत्यु हुने मध्ये 14 जनाको शव भेटिएको छ भने 17 जना अझै बेपत्ता छन्।
गएको असार 24 गते बाह्रविसे नगरपालिकाको जम्बू पहिरोमा 2 जनाको ज्यान गयो, 27 जना बेपत्ता भए। यो पीडा नसेलाउँदै जुगल गाउँपालिकाको लिदीको बस्ती भन्दा करिब 200 मिटर माथिबाट आएको पहिरोले सिङ्गो बस्ती नै पुर्यो। पहिरोले 37 जनाको ज्यान गयो भने 2 जना बेपत्ता छन्। यो वर्षको बर्खा सकिनै लाग्दा आइतबार बाह्रविसे नगरपालिकाको घुमथाङमा आएको पहिरोले 2 गाउँ पुरिँदा 31 जना बेपत्ता भए। अझै पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि नेपाली सेनाले खोज तथा उद्धारको काम जारी राखेका छन्। अहिले पनि यो बस्ती अहिले पनि जोखिमको अवस्था भएको हुनाले यो बस्तीलाई चाँडोभन्दा चाँडो सुरक्षित स्थानमा हामीले चाहिँ व्यवस्थापन गर्न जरुरी छ र यहाँको चाहिँ जो यो बस्तीमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा गइदिनुमा चाहिँ म अनुरोध पनि गर्दछु। पहिरोबाट विस्थापित परिवार अहिले टेन र त्रिपालमा आश्रित छन्। अविरल वर्षाकै कारण ठाउँ ठाउँमा गएको पहिरोले सडक बन्द हुँदा पीडित परिवारलाई राहत पुर्याउन समस्या भएको छ। ग्रामीण भेगको सडक मर्मत हुन नसक्दा त्रिपाल, लत्ता कपडा, अस्थायी शौचालय व्यवस्थापनका लागि स्थानीय जनप्रतिनिधिले केही भरियालाई बोकाएर र केही हेलिकप्टरबाट राहत सामग्री ढुवानी गर्दै आएका छन्। रेडक्रसले विशेष गरी यो गैर खाद्य सामग्रीहरू, लत्ता कपडा, त्रिपाल, भाँडाकुँडा सेट, बाल्टिनहरू र त्यसै गरी सरसफाइका सामग्रीहरू, स्वास्थ्यका सामग्रीहरू, शौचालयका सामग्रीहरू चाहिँ विशेष प्रभावित क्षेत्रहरूमा पुर्याइरहेका छौँ। 2072 सालको भूकम्प गएपछि सिन्धुपाल्चोक जिल्लाभरिका 32 स्थानका बस्तीहरू बस्न उपयुक्त नरहेको भनेर अन्यत्र स्थानान्तरण गर्न भूगर्भविदले प्रतिवेदन बुझाएका थिए। असुरक्षित स्थान भनेर जान्दा जान्दै पनि स्थानीय प्रशासनले बस्ती स्थानान्तरण नगर्दा ठूलो क्षति भएको छ। भूकम्पले हल्लिएर धजा फाटेको जमिन वर्षाको पानीका कारण गलेर पहिरोको रूपमा बग्न थालेपछि भौतिक र मानवीय क्षति हुन पुगेको हो। 2072 सालको भूकम्पमा विभिन्न ठाउँमा जुन चाहिँ एउटा भूकम्प हल्लिएको स्थिति छ, त्यो ठाउँमा चाहिँ यसपालि अत्याधिक वर्षा भयो र वर्षाको कारणले गर्दा पनि एउटा पहिरोहरू गएको स्थिति छ र सिन्धुपाल्चोक जिल्लाको धेरै ठाउँहरूमा, एक ठाउँमा दुई ठाउँमा, हरेक गाउँमा, हरेक गाउँपालिका नगरपालिकामा धेरै सङ्ख्यामा बस्तीहरू स्थानान्तरण गर्नुपर्ने भन्ने मागहरू आएको छ। सिन्धुपाल्चोकका अधिकांश बस्ती बलौटे र पुरुवा माटोमाथि बनेका छन्। चट्टान नमिसेको यस प्रकारको माटो दर्बिलो नहुने हुँदा पहिरोको जोखिम बढेको भूगर्भविदको भनाइ छ। जिल्लाका अधिकांश बस्तीमा पहिरोको पूर्व सूचना प्रणाली जडान गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारीका बेला खाद्यान्न र तरकारीको मूल्य किन बढेको होला? ए, व्यापारीको मनोमानीले, बी, आपूर्ति नै कम भएकाले, र सी, नियमन नभएकाले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, व्यापारीको मनोमानीलेमा 40%, बी, आपूर्ति नै कम भएकालेमा 13%, र सी, नियमन नभएकालेमा 47%। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, वैज्ञानिक वन व्यवस्थापनका नाममा मनलाग्दी रुख कटान किन नरोकिएको होला? ए, मिलेमतोको परिणाम, बी, नियामककै संलग्नता, र सी, जनदबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वर्षा र सहकाल देवता मानिने रातो मचिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। मचिन्द्रनाथको मूर्ति ललितपुरको पुल्चोकबाट बुङमती लगेपछि जात्रा सम्पन्न भएको हो। सामान्य अवस्थामा रथ तानेर तथा भोटो देखाएर निकै हर्षोल्लासपूर्वक मनाइने जात्रा यसपालि महामारीका कारण सामान्य पूजाआजामा सीमित भएको छ। रातो मचिन्द्रनाथको जात्रा अन्तर्गत राष्ट्र प्रमुखको उपस्थितिमा ललितपुरको जावलाखेलमा 32 हात अग्लो रथको चारै दिशाबाट दर्शकमाझ बहुमूल्य नवरत्न जडित भोटो देखाउने गरिन्छ। त्यसअघि मचिन्द्रनाथलाई रथमा राखी पुल्चोकबाट तानेर विभिन्न स्थान हुँदै जावलाखेल पुर्याइन्थ्यो। तर यसपालि कोरोना महामारीका कारण तिथि अनुसार वैशाखमा जात्रा हुनै सकेन। महामारी नरोकिएकाले यसपालि न रथलाई सहर परिक्रमा गराउन सम्भव भयो, न त भोटो देखाउन नै। ज्योतिषले दिएको साइत अनुसार सोमबार धार्मिक विधिपूर्वक विशेष पूजा गरियो। असोज 2 गतेदेखि मलमास लाग्ने भएकाले त्यस अगावै मचिन्द्रनाथलाई बुङमती पुर्याउनु पर्ने धार्मिक मान्यता रहेकाले साइत निकालेर पूजा गरिएको हो। ज्योतिषबाट प्राप्त साइत अनुसार बिहान 10:05 देखि 10:20 भित्रमा त्यो चाहिँ साइड गर्नुपर्ने, जुन चाहिँ श्रीलाई चाहिँ
रथमा त्यो हल्लाउनु पर्ने साइड गर्नु हामी सम्पन्न गरिसकेका छौँ। सोमबार बिहान विशेष पूजा गरिएको मच्छिन्द्रनाथको मूर्ति भुङमतीबाट आएको पुजारी र स्वयंसेवक सहितको टोलीले दिउँसो पुल्चोकबाट लग्यो। मीननाथको रथ भने पुल्चोकबाट तानेर तङ्गाल मन्दिरमा पुर्याइएको छ। त्यसअघि गुरुजुको पल्टनले सम्मान अर्पण गरेको थियो। रथमा रहेका मच्छिन्द्रनाथको मूल देवतालाई खतमा राखी 4 जनाले बोकेर परम्परागत बाजागाजाका साथ भुङमतीतर्फ लगेपछि जात्रा सम्पन्न भएको हो। मच्छिन्द्रनाथको देवतालाई श्रीलाई चाहिँ खतमा राखेर यहीँबाट उताबाट चाहिँ हाम्रो बुङ्गमटी यो जाउला खेल हुँदै बुङ्गमटी लाने, त्यसपछि मीननाथले तानेर अब त्यहाँ जुन ठाउँमा हाम्रो टङ्गलमा लगिसकेपछि आजको जात्रा चाहिँ समापन हुन्छ। एक साता अघि महामारी र निषेधाज्ञाकै बीच रथ तान्न खोजेपछि स्थानीय र प्रहरी बीच झडप भएको थियो। 12 वर्षसम्म पानी नपरी अनिकाल भएपछि 1600 वर्ष अघि भक्तपुरका तत्कालीन राजा नरेन्द्रदेव, कान्तिपुरका तान्त्रिक बन्धुदत्त आचार्य र ललितपुरका ललित ज्यापुले भारत आसामको कामारू कामाक्षेबाट मच्छिन्द्रनाथ नेपाल ल्याएको र त्यसपछि वर्षा भएको कथन छ। यही कथन अनुसार हरेक वर्ष मच्छिन्द्रनाथको जात्रा गर्ने गरिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, मुरारी केमिरे र सृजना बास्तोलाका साथ नारायण किलम्बु, ललितपुर। अब जनताको आवाज हामीले पाल्पामा सोधेका छौँ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको नाममा छुट्याइएको बजेटलाई कोरोना रोकथाम र नियन्त्रणमा लगाउन आनाकानी गरिरहेका सांसदलाई के भन्नुहुन्छ? जनताको आवाज। आज जनता यस्तो गरी आफ्नो ज्यानको जोखिम मोलेर हिँडेको अवस्थामा पनि सांसद विकास कोषको पैसाहरू तछाड मछाड गर्दै एकले अर्कालाई आफ्ना कार्यकर्ताहरू पोस्ने भरमा चाहिने विशेष रूपमा यो प्रति चाहिने विकास निर्माण प्रति लगाएर स्वास्थ्य क्षेत्र, यो संवेदनशील स्वास्थ्य क्षेत्रभित्र लगानी नगरेको अवस्था हो। सांसदहरू चित्त देखाउनु पर्ने कुरा छैन, जनप्रतिनिधि तल्लो निकायकाले पनि चित्त देखाउनु पर्ने कुरा छैन। सबैले हामीले पहिला यो कोरोनाबाट मुक्त पाउनु पर्यो, त्यसपछि अरू कुराहरू हुँदै गर्छ। पछि गएर आफ्ना कार्यकर्ताबाट आफूले स्वार्थ लिनको लागि उसले आफ्नो कार्यकर्ताहरूलाई रेखदेख गरेको। अहिलेको अवस्थामा जनताको ज्यानभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। त्यस हुनाले जुन त्यो 4 करोड सरकारबाट छुट्याइएको सांसद विकास कोषको रकम यो पेन्डेमिकमा खर्च गर्नुपर्छ। महामारीले नियन्त्रण गर्न सक्यो भने र त्यो विकास भन्ने त फेरि अर्को वर्ष पनि छँदैछ। त्यसमा चाहिँ मेरो चाहिँ सांसदहरूलाई हैन जुन जनताको प्रतिनिधिहरूलाई अनुरोध छ। अहिले महामारीमा धेरै मान्छे रोइराखेका छन्। यसैमा जो हामीले जति पनि पैसा आइराखेको छ बाहिर बन्द गरौँ। केही कोषबाट र यो भोकले पीडित भएका, रोगले छटपटाइरहेका मान्छेहरूको यो सेवा गर्नुपर्ने उत्तिकै आवश्यक देखिन्छ। व्यक्तिगत खर्च र आफ्नो आवश्यक ठाउँमा खर्च नगरेर यही महामारीमा खर्च गर्नुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मोटरसाइकल दुर्घटनामा परि गम्भीर घाइते भएका राष्ट्रिय क्रिकेट खेलाडी ललित भण्डारीको स्वास्थ्यमा सुधार आएको छ। हिजो साँझ धनगढीबाट महेन्द्रनगर जाँदै गर्दा ललितले चलाएको मोटरसाइकललाई ट्रकले ठक्कर दिएको थियो। उनको हात र खुट्टा भाँचिनुका साथै कम्मर र टाउकोमा चोट लागेको थियो। नेपालगञ्जमा उपचार गराइएपछि ललितलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। उनलाई ग्रान्डी अस्पतालमा उपचार गराइराखिएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना महामारीबाट एकै दिन 15 जनाको मृत्यु, ज्यान गुमाउने संख्या 360 पुग्यो। आज 1170 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 512। भ्रष्टाचार नियन्त्रण गर्न सरकार असफल भएको पूर्व प्रधानमन्त्री माधव नेपालको आरोप। अख्तियारको भूमिकामाथि पनि प्रश्न। जग्गा किताकाट फुकुवा गर्ने सरकारको निर्णयमा सर्वोच्चको रोक। उच्च अदालतद्वारा मल आपूर्ति नगर्ने सैलुङ कम्पनीलाई कालो सूचीमा नराख्न अन्तरिम आदेश।
47 जिल्लामा लागू वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा चरम व्यथिति, वन फडानीमा कर्मचारी नै संलग्न, कार्यक्रम स्थगनको प्रतिवेदन प्रधानमन्त्रीको हातमा। र पार्टीको नेता चुनिएपछि जापानमा यसुहिदे सुगा प्रधानमन्त्री हुने पक्का, खस्किँदो अर्थतन्त्र उकास्दै मुख्य जिम्मेवारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।